नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान कार्यान्वयनको महत्त्वपूर्ण आयाम सामाजिक न्याय भएको प्रधानमन्त्रीको भनाई। आफू देश र जनताका लागि काम गर्ने प्रतिबद्धताका साथ अघि बढेको जिकिर। गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने कांग्रेस सभापति देउबाको भनाई। गणतन्त्रको विरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर। दुर्गा प्रसाद नेतृत्वको अभियानद्वारा काठमाडौँको गौशालामा प्रदर्शन। प्रदर्शनका क्रममा केही प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। भारतको राजधानी दिल्लीमा उच्च वायु प्रदूषण मापन सूचक AQI 450 भन्दा माथि पुगेको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। र केपी ओली कप क्रिकेट अन्तर्गत मध्य प्रदेश विजयी। मध्य प्रदेशद्वारा सुदूरपश्चिम 8 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन मनाइने सिख सम्प्रदायका प्रवर्तक गुरु नानकको जन्म जयन्ती विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। गुरु नानकको जन्म जयन्तीका अवसरमा उपत्यकाका विभिन्न स्थानमा रहेको पवित्र स्थल गुरुद्वारामा विशेष पूजा अर्चना गरिएको थियो। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। उहाँले सिख धर्म ग्रन्थ गुरु ग्रन्थ साहेबको रचना गर्नु भएको थियो। गुरु नानक जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात गरेको बताइन्छ। सिखहरूको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिबको रचना गर्ने गुरु नानकले समाजमा व्याप्त अन्धविश्वास, घृणा र भेदभावको अन्त्य गरी आपसी प्रेम र भातृत्वको भावनालाई अभिवृद्धि गर्ने उद्देश्यले बिना भेदभाव निशुल्क सामुदायिक भोजनको थालनी गर्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानमा व्यवस्था अनुसार समाजवाद उन्मुख संविधान कार्यान्वयनको सबैभन्दा महत्त्वपूर्ण आयाम सामाजिक न्याय भएको बताउनु भएको छ। आज काठमाडौँमा 6औं सामाजिक सुरक्षा दिवस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय कार्यान्वयनको महत्त्वपूर्ण आधार सामाजिक सुरक्षा कार्यक्रम भएकाले समाजवादी राज्य स्थापनाको आकांक्षा राख्ने सम्पूर्ण जनसमुदायका निम्ति गौरवको विषय भएको बताउनु भएको हो। प्रधानमन्त्री भएपछि आफूले देश र जनताका लागि काम गर्ने प्रतिबद्धताका साथ अघि बढेको उहाँले बताउनुभयो। उहाँले अर्थतन्त्रमा समस्या हल गर्नका लागि गम्भीर बहस छलफल मार्फत महत्त्वपूर्ण निर्णय गरेको दावी गर्नुभयो। यो पटक आश्वासन मात्रै दिँदै हिँडेको छैन। मैले प्रधानमन्त्रीको हैसियतले यो पटक राम्रो कामको सुरुवात गर्ने, त्यसलाई अगाडि बढाउने, ऐन कानुनमा भएका व्यवधानहरू हटाउन अगाडि बढ्दै जाने र समाजवाद उन्मुख राज्यको परिकल्पना जे संविधानमा गरिएको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति यो सामाजिक सुरक्षा कोषको कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिएको छु। तपाईले भनेका कयौं कुराहरू हेर्नु होला, छिटै कार्यान्वयन हुनेवाला छन्। त्यसकारण यसलाई कुनै आश्वासनको रूपमा नलिदिनु होला। अहिले हामी यो मात्रै होइन, अर्थतन्त्रका अन्य तमाम समस्या हल गर्न पनि तपाईहरुले देखिराख्नु भएकै छ। मैले विभिन्न राजनीतिक दल, अर्थविद, निजी क्षेत्रसँग सम्बन्धित प्रतिनिधिहरूलाई एकै ठाउँमा राखेर गम्भीर बहस छलफल मात्रै होइन, केही महत्त्वपूर्ण निर्णय गरेर हिजो मात्रै मैले सर्कुलर गरेको छु। अब लघु वित्तसँग सम्बन्धित, सहकारीसँग सम्बन्धित, ब्याङ्क ब्याजसँग सम्बन्धित अन्य तमाम समस्याहरू सहजीकरण गर्दै अगाडि बढ्ने म तपाईहरुलाई विश्वास पनि दिलाउन चाहन्छु। हिजै मात्रै सिंहदरबारमा हामीले जमिनको समस्या हल गर्ने, सुकुम्बासी सोबासीको समस्या, अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नको लागि केही महत्त्वपूर्ण नीतिगत निर्णय गरिएको छ। मलाई विश्वास छ आउने केही समयभित्र सुकुम्बासी समाधानको प्रक्रियाले, भूमि समस्या समाधानको प्रक्रियाले गुणात्मक गति लिनेछ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण म अहिले हुन त मानिसहरूले चाहिँ बडो अहिले संघीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छन्। तर तथ्य के हो भने
इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन। र हामी जबसम्म यो परिवर्तनका वाहक राजनीतिक दलहरू, नेताहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, तपाईँ हामी सबै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यक्तित्वहरू रहन्छौँ, इतिहास पछि फर्किँदैन, अगाडि नै बढ्छ। त्यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले हामी नेपाललाई विश्व समुदायको सामु हाम्रो हक अधिकार स्थापित गर्ने एउटा अभियानमा छौँ। यहाँ तपाईँहरूले ठिकै भन्नुभयो केही वक्ता साथीहरूले। मैले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको अधिकारको बारेमा, खास गरी क्लाइमेट चेन्ज सम्बन्धी, जलवायु परिवर्तनका कारण, जलवायु परिवर्तनको मुद्दा हामी नेपालीहरूले सृजना गरेको मुद्दा होइन। यो विकसित देशहरूले कार्बन उत्सर्जन जसरी गरे, उद्योग धन्दा, कल कारखाना जो अराजक ढङ्गले विकास गर्ने प्रक्रियाको कारणले जलवायु परिवर्तनको समस्या अहिले विश्वको एउटा ज्वलन्त समस्या बनेको छ र एउटा भयानक ठुलो इम्प्याक्ट त्यसबाट मानव जातिकै निम्ति पर्न थालेको छ। यो पटक हामीले त्यो कुरालाई हाम्रो हकको रूपमा, हाम्रो अधिकारको रूपमा, हिजो पेरिस एग्रिमेन्टमा या दोहा एग्रिमेन्टमा विकसित देशहरूले गरेका प्रतिबद्धताहरू, कमिटमेन्टहरू, हाम्रो जस्तो देशहरूलाई सहयोग गर्ने जो कुरा गरेका थिए, त्यो कुराको निम्ति दाबी पेश गर्न म अहिले चाहिँ दुबई जाँदैछु। तपाईँहरूलाई थाहा छ COP28मा त्यहाँ गएर हामीले नेपालको अधिकार स्थापित गर्नु छ। हाम्रो हक हो त्यो। हामी त्यहाँ भिख माग्न जाँदै छैनौँ। नेपाली जनताले नगरेको कर्मको फल भोग्नुपर्ने जो स्थिति छ, त्यो स्थितिको अन्त्यको निम्ति आवाज उठाउनेतिर हामी जाँदैछौँ। उहाँले विदेशमा रहेका नेपालीहरू र अनौपचारिक क्षेत्रका सम्पूर्ण श्रमिकहरूलाई यस कार्यक्रममा समावेश हुन अपिल गर्नुभयो। सामाजिक सुरक्षा कोषका अनुसार हाल 18,439 रोजगारदाता र 9,28,453 योगदानकर्ता कोषमा आबद्ध भएका छन्। त्यस्तै यस अवधिसम्म कोषमा 51 अर्ब 29 करोड रुपैयाँ सङ्कलन भएको कोषले जनाएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिमा रहेका विधेयकहरूलाई संसदको आगामी अधिवेशनमा लैजाने गरी तयारी गर्न निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा विषयगत समितिका सभापतिसँग छलफल गर्दै सभामुख घिमिरेले विधेयकको कामलाई प्राथमिकता दिएर संसदको आगामी अधिवेशनमा लैजाने गरी तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले समितिमा कोरम नपुगेर स्थगित हुने समस्यालाई समाधान गर्न पनि निर्देशन दिनुभयो। समितिको कार्यक्षेत्र देखिएको दोहोरोपना हटाउन समितिले दिएको निर्देशन कार्यान्वयनको अवस्थाका बारेमा अवगत हुन पनि उहाँले सुझाव दिनुभयो। प्रगति त भइरहेको छ, धेरै छलफलहरू गर्नुभएको छ, तर अब टुङ्ग्याउने तहमा जाँदाखेरि कोरमको समस्या देखा परेको छ। यो कोरमको समस्यालाई हल गर्नको लागि मूलतः सांसदहरूले आफ्नो दायित्वलाई बुझ्ने कुरै प्रमुख कुराहरू हो। हामी सबैले अब समितिको सभापतिले मान्यज्यूहरूलाई सचेत गर्ने, प्रेरित गर्ने, निर्देशन गर्ने, आफ्नो ठाउँमा बसेर त्यो एउटा कुराहरू हो भने त्यसै गरेर सभामुखले आफ्नो ठाउँबाट गर्ने हो। तर मूलतः दलहरूले नै आफ्ना दलका सांसदहरूलाई आफ्नो कर्तव्यप्रति जिम्मेदार बनाउने, सक्रिय बनाउने काममा जानुपर्छ। त्यो गर्ने हाम्रो माध्यम बनाइएको वैधानिक माध्यम, सजिलो माध्यम, व्यावहारिक माध्यम भनेको त मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकहरू मार्फत नै हो। र यहाँहरूले सुझाव पनि दिनुभएको छ, उहाँहरू मार्फत पनि कुराहरू गरौँ र उहाँहरू मार्फत दलले निर्देशन जारी गरेर के हुन्छ, अब निरन्तर आवश्यकताको आधारमा हामी चाहिँ यी कोरमका समस्याहरूमा नरहिकन आएका विधेयकहरूलाई बटाबटी छलफल गरेर टुङ्ग्याएर तयारी अवस्थामा बसौँ, ताकि छिटै के भने अर्को अधिवेशन बोलाउनको लागि हाम्रो तयारी छ भनेर बोलाउने व्यवस्था पनि गरौँ र बोलाउन साथै हामीले यसलाई छलफल गरेर लान सकौँ। त्यसको लागि व्यक्तिगत रूपबाट, सामूहिक रूपबाट कहाँ के गर्नुपर्छ, अब सभापतिज्यूहरूले चाहिँ कोअर्डिनेसन गर्ने, सल्लाह लिने, निर्देशन गर्ने सबै कामहरू गरेर भन्नुहोस्, अब यसलाई गति लिएर जाउँ। मैले यसलाई यति भन्न चाहन्छु। खास गरी अर्थमन्त्रीले अलि टाइम नदिएको भन्ने कुराहरू आएको छ, त्यसलाई पनि के गर्ने मिलाउन सकिन्छ त्यो गरौँ। अरू अब सम्बन्धित मन्त्रीले सम्बन्धित विषयमा विधेयकमाथि छलफल गर्न त समय दिनैपर्छ। त्यो समयलाई पनि अब उहाँहरूसँग समन्वय गरेर चाहिँ यसलाई गति दिएर विधेयक बनाउने कुराहरू गरौँ र हामीले लिएका निर्णयहरू, नीतिगत निर्णयहरू या स्थलगत प्रतिवेदनहरू त्यसले देखाएका र त्यसमा हामीले लिएका निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालय सम्बन्धित ठाउँमा
किन हुँदै छैन भन्ने कुरालाई अलिक हामीले ध्यान दियौँ। छलफलपछि राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले समितिको निर्देशन, कार्यान्वयनको अवस्था, समितिको कार्यक्षेत्र लगायतका विषयमा छलफल भएको जानकारी दिनुभयो। सरकारसँगको समन्वयमा अनुगमनलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्नेमा पनि छलफल भएको उहाँको भनाइ छ। गरी समितिको निर्देशनहरू सरकारले अलिकता कार्यान्वयन गरेन कि कानुनसम्म थिएनन् कि भन्ने विषयमा पनि भयो। सरकार संसदबाटै बनेको हो र संसदका सबै कुराहरू सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा सबै सभापतिहरू केन्द्रित हुनुभयो। त्यो मात्र होइन, अब कतिपय कुराहरू संसदका समितिहरू अनुगमनमा जाँदा आउँदाखेरि पर्ने अर्थको प्रभाव के छ भनेर प्रस्ताव गर्दा अलिकता सरकारले जति रूपमा संसदलाई सहयोग गर्नुपर्ने हो त्यति रूपमा नगरेको भनेर सभामुख आफैले भन्नुभयो। त्यसैले सरकारले संसदका लागि आवश्यक पर्ने सबै लजिस्टिक सहयोगहरू गर्नुपर्छ र अनुगमनमा जाने पद्धतिले गर्दा स्थानीय रूपमा जे गरेर तुरुन्तै स्पोर्टमा गएर जे निर्देशन दिन्छ त्यो सहजता हुन्छ। त्यसका लागि सरकारसँग समन्वय गरेर, विशेष गरी अर्थमन्त्रीसँग समन्वय गरेर संसद अगाडि बढ्नुपर्छ भन्ने कुरा भयो। त्यो सँगसँगै अहिले विधेयक झन्डै 12वटा विधेयक समितिहरूमा आएर बसेका छन्। ती विधेयकहरूलाई अब आउँदाको पार्लियामेन्टमा सबै तयारीका साथ लिएर जानका लागि सभामुखले निर्देशन दिनुभएको छ र समितिले पनि त्यसमा छलफल गर्नुपर्छ तुरुन्तै भन्ने एउटा सबै समितिका सभापतिहरूसँग संवाद भयो। सभापतिज्यूहरूले आफ्नो समितिमा भएका कामहरू कतिपटक मिटिङ बस्नुभयो, के कामहरू गर्नुभयो, त्यो सभामुख र संसद सचिवलाई जानकारी सबै समितिका सभापतिहरूले गराउनु भयो। अहिले अरूमा उठेन त्यति धेरै ठुलो। एउटा अर्थ र लेखा समितिको बारेमा अलिकता केही राजस्व बाहिरबाट राम्रै आएको छ भनेर अर्थ समितिले भन्यो, लेखा समितिले बरु बाहिर गएको चाहिँ बढी देखिन्छ भनेर अलिकता दोहोरी त चलिहाल्छ सामान्य। अनि कृषि समिति र विकास समितिको बिचमा यो सिँचाइ जुन छ, कृषि समिति मेरो अन्तर्गत भइदिए भन्ने हुन्थ्यो भन्ने कृषि समितिको सभापतिको थियो। विकास समितिको सभापति जति सिँचाइ चाहिन्छ मै दिइहाल्छु नि, कृषिलाई किन दिनु पर्यो भन्ने सामान्य छ। त्यो कुरा आपसमै मिलेर जाने सम्भावना बढी छ। बैठकमा समिति सभापतिले सम्बन्धित समितिमा भएका बैठक निर्देशन, उपलब्धि र अन्य कार्य सम्पादन सम्बन्धी विषयमा जानकारी गराएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने बताउनु भएको छ। आज चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले गणतन्त्रको विकल्प नरहेको भन्दै गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने बताउनु भएको हो। उहाँले गणतन्त्रको विरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर गर्नुभयो। गणतन्त्र विरोधी गतिविधिबाट आफूहरू नअत्तालिएको उहाँले बताउनुभयो। त्यस्तै गठबन्धन नेतृत्वको सरकारको आलो पालोका विषयमा सोधिएको प्रश्नमा सभापति देउवाले पछि थाहा हुने बताउनुभयो। मलाई त थाहा छैन, मलाई गणतन्त्र आउने फर्किने कुरा छैन हो, त्यही हो। कसरी विषय बोल्दै रङ भइहाल्यो यार, सुन्नुभयो नि जस्तो राजा खुल्याम तर मैले भनिसकेँ त गणतन्त्र फर्किने कुरा छैन भनेर क्या, हुनु त पाइहाल्छ नि यार। सडक त तताइरहेछ त जनताले देख्नु भयो भने के देखि। तर काङ्ग्रेसको सभापति बोल्नु भएन, मौन रहनु भयो कुरा चाहिँ त्यो पत्रकार के लेख्नु छ के थाहा यार। अब आलो पालो सरकारमा अब कसको पालो गठबन्धनमा सरकारको नेतृत्व गर्ने त्यसमा थाहा पाइहाल्नु छ। त्यस्तै देउवासँगै चितवन जानुभएका कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले सरकारका कामप्रति नागरिक पूर्ण रूपमा सन्तुष्ट हुन नसक्दा व्यवस्थामाथि नै प्रश्न उठेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा कोरोना महामारीबाट पहिलो मृत्यु भएकी सावित्री तिमलसेना चालिसेको छोरालाई निशुल्क पढाइ दिने हुनु भएको छ। विश्वका विभिन्न मुलुकसहित नेपालमा फैलिएको कोरोना महामारीबाट नेपालमा पहिलो मृत्यु भएकी सिन्धुपाल्चोक 12 विषय नगरपालिका वडा नम्बर 9 रामचेकी सुत्केरी महिला चालिसेको छोरालाई मन्त्री बस्नेतले आफ्नै निजी खर्चमा निशुल्क पढाइ दिन लाग्नु भएको हो। विक्रम सम्वत 2077 जेठमा को मृत्यु हुँदा छोरा सफल 9 दिनको मात्र थिए। अहिले 3 वर्ष नागेसँगै मन्त्री बस्नेतले आज काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 9 गङ्गबु स्थित कान्तिपुर इङ्ग्लिस एकाडेमीमा भर्ना गरिदिनु भएको हो। सबै स्वास्थ्य कर्मीहरू 618 जनाको हामीले कोभिड बिमा पनि गर्यौँ।
त्यो कोभिड बिमा गरे बापत 1 लाखको दरले 100 मान्छेले लिए त्यो सुविधा र एम्बुलेन्स चालकहरूलाई हामीले कोभिड बिमा गऱ्यौँ। बाढी पहिरोमा परेका विद्यार्थीहरू अहिले पनि 200 भन्दा बढीको सङ्ख्यामा त्यो प्रभावित परिवारका मान्छेहरू बच्चाहरू अहिले काठमाडौँमा हामीले विभिन्न कलेजहरूमा पढाइराखेका छौँ। त्यहाँ साथीभाइहरूलाई भरेर विभिन्न सङ्घ संस्थाहरूलाई भनेर कतिपय आफ्ना नजिकका साथीभाइहरूले बिहोर गरिरहेको छ। तपाईँले अहिले भर्खर भन्नुभएको जस्तो प्रेम आचार्यजीले जिन्दगीमा सबै खाले प्रयास गर्दा पनि बाँच्न सकिएन भनेर पार्लियामेन्ट भवनकै अगाडि उहाँले आत्मदाह गर्नु। उनका 2टा बच्चालाई उहाँले रोजेको स्कुलमा हामीले पढाउने व्यवस्था गरिदिएका छौँ र त्यसपछि आएर उहाँको श्रीमतीलाई रोजगारीको व्यवस्था हामीले गरिदिएका छौँ। र तपाईँले सोधेको यही प्रसङ्गमा कुरा गर्नुहुन्छ भने आजकै कुरा गर्नुहुन्छ भने यो देशमा आएको कोभिडको महामारीमा सबभन्दा पहिला सिन्धुपाल्चोक जिल्ला रामचे गाउँको सावित्री तिमेल सिन्हा 40 जो आज हामीले यो कान्तिपुर स्कुलमा अहिले पढाउनका लागि हामीले आजबाट भर्ना गरेर हामी हिँडेका छौँ कान्तिपुर इङ्ग्लिस एकाडेमी यहाँ। अब उनी 9 दिनको सुत्केरी थिइन्। 9 दिनको सुत्केरी अहिले यही खेलिरहेको बच्चा नै हो। यो बच्चा 9 दिनको हुँदा उहाँको आमा बित्नुभयो र हामीले चाहिँ यो बच्चालाई 12 क्लाससम्म निःशुल्क पढाइने व्यवस्था गराउँछौँ र यिनको चाहिँ भविष्यको रोजगारी हामी जिम्मा लिन्छौँ भनेर चाहिँ यिनको बुवालाई हामीले जो यहीँ हुनुहुन्छ अहिले उहाँलाई चाहिँ हामीले भनेका थियौँ। र अहिले बच्चा स्कुल हाल्ने बेला भइसकेपछि हामी अहिले यो स्कुलमा आएका छौँ र हाम्रो साथी दिपक जीले पनि यहाँ समन्वय गरिरहनु भएको छ। उहाँ चाहिँ त्यही नेपाली काङ्ग्रेस बारुसी नगरपालिका वडा नम्बर 9 को पार्टीको चाहिँ हाम्रो इकाइ सभापति पनि हो। उहाँले सहजीकरण गरिरहनु भएको छ र अहिले त्यही सिलसिलामा यहाँ पढ्न व्यवस्था गरेका हौँ र अब यो बच्चालाई 12 क्लाससम्म पढाउने त्यसपछिको रोजगारी पनि हामीले व्यवस्था गरिदिन्छौँ भनेर त्यो बेलामा भनेका थियौँ। त्यही प्रक्रिया आज सुरु भएको छ र यिनको भविष्यको जिम्मा पनि हामी लिन्छौँ। र तपाईँले भन्नुभएको थियो यो कसरी सम्भव छ सबै खाले काम भन्दाखेरि चाहिँ मान्छेको एउटा चाहिँ मन हुनुपर्छ, चाहना हुनुपर्छ, प्रतिबद्धता हुनुपर्छ। त्यो भयो भनेदेखि नेपालीहरूको पनि मन धेरै राम्रो छ। हेर्नुहोस् हरेक दुःखमा साथ दिने खालका हुन्छन्। हामीले कुनै स्कुललाई भन्छौँ, काहीँ कलेजलाई भन्छौँ, काहीँ समाजसेवीहरूलाई भन्छौँ, विभिन्न सङ्घ संस्थालाई भन्छौँ, हाम्रै साथीभाइहरूलाई भन्छौँ, अलिअलि हामी आफू पनि गर्छौँ। त्यसरी यो चाहिँ यो हाम्रो ठुलो टिम छ। यो टिमले चाहिँ सामाजिक काममा धेरै पहिलादेखि काम गरिआएको टिम छ र त्यसमा बेला बेलामा थपिन्छन्, बेला बेलामा यो काम मन परेर अरूले पनि सहयोग गर्छन्। हामी त्यसरी चलाइरहेछौँ र जतिखेर अप्ठ्यारो पर्दा पनि हामीले चाहिँ जिल्लावासीलाई मात्र होइन बाहिर पनि गरेर सहयोग गरेका छौँ। र तपाईँलाई अहिले मैले नामै लिनु पर्दाखेरि लोयला कलेज जसले बाढी हेलम्बु र मेलम्चीका बाढी प्रभावित बच्चाहरू 200 जना टोटलमा अहिले काठमाडौँमा छन् भने 57 जना चाहिँ त्यो एउटा कलेजले नै पढाइराखेको छ। म धन्यवाद पनि दिन चाहन्छु लोयला कलेजलाई यो अवसरमा पनि र अरू धेरै साथीभाइहरूले मद्दत गरेको छ। त्यसलाई हामी समन्वय गर्छौँ। त्यही आधारमा यो काम भएको छ। मृतकका पति विमल 40ले कोरोनाबाट आफ्नो श्रीमतीको ज्यान जाँदा मन्त्री बस्नेतले छोराको पढाइको जिम्मा लिएर मानवीय सहयोग गर्नुभएको भन्दै आभार व्यक्त गर्नुभयो। बुढा नीलकण्ठ मन्दिरमा हरिबोधनी एकादशीबाट सुरु भएको मेलाको अन्तिम दिन आज भक्तजनको घुइँचो लागेको छ। काठमाडौँको बुढा नीलकण्ठ मन्दिरमा मङ्सिर 7 देखि आयोजना गरिएको विशेष हरिबोधनी एकादशी मेलाको अन्तिम दिन पूजा आजा र दर्शन गर्ने भक्तजनको घुइँचो लागेको हो। मेला व्यवस्थापन गर्न बुढा नीलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीको संयोजकत्वमा 1001 सदस्यीय मूल व्यवस्थापन समिति गठन गरिएको थियो भने उपमेयर अनिता लामाको संयोजकत्वमा अनुगमन तथा अतिथि सत्कार उपसमितिसँगै 13वटा विषयगत उपसमिति गठन गरिएको थियो। परापूर्व कालदेखि नै निरन्तर रूपमा बुढा नीलकण्ठ मन्दिरमा एकादशीदेखि पूर्णिमासम्म 5 दिन विशेष पूजा प्रार्थना र दर्शनका लागि देशभरबाट लाखौं भक्तजन आएको नगरपालिकाकी उपमेयर अनिता लामाले जानकारी दिनुभयो। एकादशी मेला बुढा नीलकण्ठ मन्दिरमा बुढा नीलकण्ठ मन्दिरको यो मन्दिरसँगै जोडेको विषय चाहिँ कहिलेदेखि सुरु भयो भन्ने कुरा यसको अन्वेषणको जरुरत छ।
हरेक हरिबोधिनी एकादशीको बेलामा यो मन्दिरमा सदैव भक्तजनहरूको ठुलो घुइँचो लाग्छ, ठुलो चाहिँ उपस्थिति हुन्छ। गत सालदेखि बुढानीकण्ठ नगरपालिकाले यो व्यवस्थापन अलि बढी सहजीकरण गरिदिन पर्छ। देशभरिका विभिन्न ठाउँबाट चाहिँ यो जानकारी पाएर यो मन्दिरमा दर्शन गर्न आउनुहुने भक्तजनहरूलाई सहज ढङ्गले दर्शन गर्ने अवस्था मिलाउनको लागि हामीले गत सालदेखि पहिला पनि यो मेला व्यवस्थापन क्षेत्र विकास समितिले गर्थ्यो र गत सालदेखि चाहिँ हामीले नगरपालिका आफै नै यो मेला व्यवस्थापनमा संलग्न भएर नेतृत्व गरिरहँदाखेरि यहाँका धेरै चाहिँ भक्तजनहरू दर्शनार्थीहरू खुसी हुनुभएको छ। त्यसकारण यो पटक पनि हामीले 1001 सदस्य यो बुढानीकण्ठ हरिबोधिनी एकादशी मेला सञ्चालन तथा व्यवस्थापन मूल समारोह समिति भनेर नगर प्रमुख मिठाराम अधिकारीजीको संयोजकत्वमा गठन गरेका छौँ र त्यो समितिमा करिब 13वटा उपसमितिहरू छन्। त्यो 13वटा उपसमितिहरू यो मेला व्यवस्थापनको लागि अहिले मैदानमा क्रियाशील छ। प्रचार प्रसार उपसमिति, स्वयंसेवक उपसमिति, जस्तो यातायातलाई ठुलो चाहिँ हाम्रो मास परिचालन हुने भएको हुनाले यातायात व्यवस्थापन गर्नुपर्ने हुन्छ, यातायात व्यवस्थापन उपसमिति। अनि यहाँ चाहिँ निःशुल्क रूपमा खानेपानी तथा चिया व्यवस्थापन गरेका छौँ हामीले स्वयंसेवकहरूलाई र चिया सबैजना भक्तजनहरूलाई व्यवस्थापन गरेका छौँ। पूजाको लागि पनि पूजा व्यवस्थापन समिति सँगसँगै अतिथि सत्कार तथा हाम्रो के भन्छ अनुगमन समिति, बजार तथा आर्थिक व्यवस्थापन समिति र मूल ढङ्गले चाहिँ यो नगरपालिकाभित्रको यो मन्दिरलाई यो विभिन्न ठाउँमा चाहिँ भक्तजनहरू आएर बस्ने हुनाले यो स्थान व्यवस्थापन समिति, सांस्कृतिक व्यवस्थापन समिति, मूल समारोह सञ्चालन समिति भनेर यसरी व्यवस्थापन गरेका छौँ। र यो मेला विशेष गरी हरिबोधिनी एकादशीको दिनमा सुरु हुने हुनाले र हरिबोधिनी एकादशीमा विष्णु भगवान चाहिँ नारायण स्थान यहाँ एकदम सुतिरहेको एउटा प्रस्तर मूर्ति छ। नारायण भगवान चाहिँ के भन्छ शयन हुने अर्थात् शयन हुने बेलाबाट बोधनीमा चाहिँ उठ्ने भन्ने एउटा पौराणिक धार्मिक एउटा संस्कृति पनि जोडिएको कथा छ। त्यसकारण यो विष्णु भगवान चाहिँ धार्मिक दृष्टिकोणले एउटा धार्मिक पुरातात्विक पौराणिक दृष्टिकोणले यसको एउटा हिस्ट्री छ भने हामीले हेर्दाखेरि यो सांस्कृतिक रूपमा पनि यसको विभिन्न कलात्मक कुराहरू यसमा गाँसिएको छ। त्यस्तै हरिबोधिनी एकादशी मेला व्यवस्थापन तथा सञ्चालन तयारी समितिका संयोजक एवं बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 का सदस्य विकास तामाङले हरिबोधिनी एकादशीको छुट्टै विशेषता रहेको धार्मिक मान्यतालाई आत्मसात गर्दै मेलाको आयोजना गरेको र देशभरबाट भक्तजन दर्शनका लागि आएको बताउनुभयो। 2080 मङ्सिर 7 गतेदेखि आज मङ्सिर 11 गते पूर्णिमासम्म हरिबोधिनी एकादशीको मेला यस बुढानीकण्ठ जलसाई हरिनारायण मन्दिरमा सञ्चालन भइरहेको छ। एकादशीहरूमध्येमा सम्पूर्ण एकादशीको आफ्नै विशेष महत्त्व रहिआएको छ। अझै यो हरिबोधिनी एकादशीको छुट्टै र अति महत्त्वपूर्ण विशेषता रहिआएको धार्मिक मान्यता परम्परा छ र यही मान्यतालाई आत्मसात गर्दै र यसलाई नै बढीभन्दा बढी महत्त्वका साथ प्राथमिकतामा राखेर देशभरिकै विभिन्न स्थानबाट समादरणीय श्रद्धालु भक्तजनहरू यो कार्तिक महिनामा विशेष गरी मनाइन्छ। यद्यपि यो वर्ष कार्तिकमा नपरिकन मङ्सिरमा यो मेला तिथिअनुसार परेको छ र यसमा पनि सम्पूर्ण देशभरिका श्रद्धालु समादरणीय भक्तजनहरू उत्साहका साथ धर्म पुण्य प्राप्तिको लागि यस मन्दिरमा निरन्तर आइरहेको छ र यसलाई व्यवस्थापन गर्नको लागि बुढानीकण्ठ नगरपालिकाले अग्रसरता लिएर मेला सञ्चालन तथा व्यवस्थापन मूल समारोह समिति गठन गरिएको छ, जसको नेतृत्व बुढानीकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। मेला अवधिभर सुरक्षाका लागि बुढा नीलकण्ठ प्रहरी प्रभाग, नगर प्रहरी, सामुदायिक प्रहरी, नगर स्काउट विद्यार्थी लगायत तोकिएका स्वयंसेवकहरूलाई परिचालन गरिएको उहाँले बताउनुभयो। सनातन धर्म अनुसार अषाढ शुक्ल एकादशीदेखि सुतेर भगवान विष्णु 4 महिनापछि आफ्नो निन्द्राबाट हरिबोधिनी एकादशीको पवित्र दिनमा उठेको मानिन्छ।
पछिल्ला राजनीतिक घटनाक्रमहरूले देश पुनः अर्को अस्थिरतातर्फ उन्मुख हुन लागेको त होइन भन्ने आशंका बढाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान लागू भएपछि जनसाधारणमा सुशासन, विकास, निर्माण र अमन चयनको जुन अपेक्षा थियो त्यो पूरा हुनु त कता हो कता देश झन्झन अस्थिरतातर्फ धकेलिरहेको छ। एक रिपोर्ट। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था लागू भइसकेपछि जनताले जुन अपेक्षा गरेका थिए त्यो कति पनि पूरा नहुँदा सर्वसाधारणमा आक्रोश बढ्दो छ। जनआक्रोश नेतृत्वबाट प्रणाली विरुद्ध खनिने संकेतहरू पनि देखिन थालेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान लागू भएपछि जनसाधारणमा सुशासन, विकास, निर्माण र अमन चयनको जुन अपेक्षा थियो त्यो पूरा हुनु त कता हो कता देश झन्झन अस्थिरतातर्फ धकेलिँदै गएको छ। भ्रष्टाचार, नातावाद, कृपावाद र कुशासन झन चुडिँदा जनतामा नैराश्यता छाएको छ। जनताको आक्रोश अब सडकमा पोखिन थालेको छ। केही दिन यता राजधानीका सडकमा सुनिएको राजनीतिक प्रणाली विरुद्धको आवाज त्यही आक्रोशको परिणाम हो। यति मात्रै होइन, अहिले गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने बहस पनि जबरजस्त रूपमा उठिरहेको छ। राजतन्त्रवादी र गणतन्त्रवादीहरू आम्ने सामने हुने अवस्था समेत बन्दै गएको छ। राज संस्था पुनर्बहालीको माग गर्दै सडकमा आवाज उठ्दा सरकार र राजनीतिक नेतृत्व भने त्यसको शान्तिपूर्ण सम्बोधन भन्दा शक्ति दुरुपयोगको शैलीमा उत्रिएको छ। यस्ता प्रवृत्तिले देशलाई झन मुठभेड र जर्जर अवस्थातिर लैजाने विश्लेषण गर्न थालिएको छ। अहिले सबैभन्दा ठूलो दल भएको हिसाबले र शान्ति सम्झौतामा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेकाले नेपाली कांग्रेस तथा माओवादी केन्द्र जसका अध्यक्ष जो स्वयं अहिले प्रधानमन्त्री रहेका छन्, यी दुई दलले अहिलेको आक्रोशका आवाजलाई शान्तिपूर्ण सम्बोधन गर्नुपर्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। असंगठित समूहहरूले गणतन्त्रको विरोध गर्दा देशको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भातृ संगठन मार्फत प्रतिवादमा उत्रियो, जसका कारण सामान्य विरोध प्रदर्शनसँगै सेलाउनु पर्ने दुर्गा प्रसाई पक्षको प्रदर्शनले देश विदेशमा चर्चा पायो। संसदको प्रमुख प्रतिपक्ष एमाले किन त्यसरी उत्रिनु परेको हो भन्ने प्रश्न पनि उठिरहेको छ। अर्कोतर्फ संसदको सबैभन्दा ठूलो दल र त्यसका सभापति शेरबहादुर देउबा सडकमा पछिल्लो पटक उठेको आवाजप्रति मौन भएका छन्। अहिलेको समयमा एमालेको उत्ताउलोपन र कांग्रेसको मौनता दुवैको रहस्य खोज्न जरुरी ठानिएको छ। आफूलाई परिवर्तनको संवाहक ठान्ने दलहरूले सडकमा पोखिन थालेको जनआक्रोशलाई बेलैमा बुझ्नु जरुरी छ। संविधान र व्यवस्थाले मात्रै आम सर्वसाधारणले दैनिकी धान्न सक्दैनन् भन्ने बुझ्न अति नै जरुरी रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियानले काठमाडौँको गौशालामा प्रदर्शन गर्ने क्रममा झडप भएको छ। अभियानलाई साथ दिँदै धर्मगुरु परिवार नेपालले गौशाला चोकमा आयोजना गरेको सभाका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको हो। प्रदर्शनकारीले सडक अवरुद्ध गरेर सभा आयोजना गरेका थिए। प्रहरीले सडक सुचारू गर्न खोज्दा प्रदर्शनकारीले ढुङ्गा मुढा प्रहार गरेपछि प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। सभामा नागरिक बचाउ अभियानका संयोजक प्रसाई समेत पुगेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। त्यसअघि सभामा श्रीनिवास आचार्य लगायतले आन्दोलन चर्काउनु पर्ने भन्दै उत्तेजक भाषण दिएका थिए। काठमाडौँको बबरमहलमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि सञ्चालनमा आएको छ। आजबाट बबरमहल स्थित जिल्ला अदालत अगाडिको सडकमा भने 10 लाख रुपैयाँ लागतमा पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधिको क्रसिङ राखेको हो। पेलिकन क्रसिङ भनिने यस प्रकारको ट्राफिक लाइट आजबाट सञ्चालनमा ल्याइएको हो। एक रिपोर्ट। काठमाडौँको बबरमहलमा पैदल यात्रु आफैले बटन थिचेर बत्ती बलेपछि बाटो काट्न सकिने ट्राफिक लाइट प्रविधि आजदेखि सञ्चालनमा आएको छ। जिल्ला अदालत अगाडिको सडकमा रु 10 लाख रुपैयाँको लागतमा काठमाडौँ महानगरपालिकाले उक्त ट्राफिक लाइट प्रविधि जडान गरेको हो। पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने र बाटो काट्न सकिने पेलिकन क्रसिङ भनिने यस प्रकारको ट्राफिक लाइट आजदेखि सञ्चालनमा आएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख पोषराज पोखरेलले बटन थिचेर सडक पार गर्नका लागि राखेको ट्राफिक लाइट अत्याधुनिक भएको जानकारी दिए। उनले पैदल यात्रीले सडक पार गर्नका लागि
बटन थिचेको केही बेरपछि रातो बत्ती बलेर सवारी रोकिने र सडक पार गरेपछि आफै हरियो बत्ती बल्ने बताए। अब यसमा त आधुनिक प्रविधि नै हो यो होइन। यसमा अब हामी सबै सचेत हुनुपर्ने के छ भने अब यो थिच्ने अनि थिच्ने बित्तिकै दौड्ने चलन छ अहिले हामीले हेऱ्यौँ। तर त्यो नभएर पनि थिचेको केही सेकेन्ड पछि 5 सेकेन्ड पछि चाहिँ अहिले मलाई लाग्छ सिटिङ 5 सेकेन्ड गरेर छ, पछि आवश्यकता थपघट हुन्छ। अनि थिचेर एकछिन हरियो बत्ती बलेको चाहिँ हिँड्नुपर्ने हुन्छ। र यसमा अहिले 30 सेकेन्ड राखेर चाहिँ यसलाई 35 सेकेन्ड पनि बनाउनु पर्ने हुनसक्छ। यसको हेर्दाखेरि त्यो हरियो बत्ती बलेको अवस्थामा चाहिँ जुन पैदल यात्रुको चिन्ह आउँछ त्यही गरेर चाहिँ मात्रै हिँड्ने अहिपछि उभिने हो। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजनाथ पाण्डेले पैदल यात्रुलाई बाटो काट्न सहज होस् भनेर विभिन्न निकायको सहकार्यमा पेलिकन क्रसिङ राखिएको जानकारी दिए। यसबाट सडक दुर्घटना कम हुने उनको विश्वास छ। पैदल यात्रुलाई सहज तरिकाले चाहिँ बाटो क्रसिङ गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ यो पेलिकन क्रसिङ राख्ने हाम्रो मेयर साहबको निर्देशन र अन्य चाहिँ एजेन्सीहरूसँग सहकार्य भएर यो आजबाट चाहिँ पैदल यात्रुहरूले चाहिँ क्रस गर्दाखेरि चाहिँ बटन थिचेर 30 सेकेन्ड चाहिँ त्यहाँ क्रस गर्न सक्नुहुन्छ र त्यसको टाइमिङ 2 मिनटको हुनेछ र त्यो बटन थिचिसकेपछि हरियो बत्ती बल्छ र त्यसपछि गाडी रोकिन्छ र क्रसिङ भएपछि त्यो सडक दुर्घटना कम हुन्छ भन्ने महानगरको ठम्मै र महानगरले चाहिँ यसमा चाहिँ काम गर्यो। एक पटक बटन थिचेपछि 30 सेकेन्डसम्म बत्ती बल्ने र उक्त समय सकेको 2 मिनटसम्म पुनः बटन थिच्दा पनि नबल्ने सिस्टम सेट गरिएको छ। रातो बत्ती बलेपछि सवारी साध्न रोकिन्छन् र यात्रुले बाटो काट्नेछन्। यस्तो लाइट यसअघि कालीमाटी चोक, सुन्दारा, भिरकुटी मण्डप, सर्वोच्च अदालत र त्रिचन्द्र क्याम्पस अगाडि पनि जडान गरिएकामा मर्मत सम्वाद नगरिँदा दिगो हुन नसकेको महानगर कार्यालयले जनाएको छ। त्यस्तै उपत्यकाका विभिन्न स्थानमा पेलिकन क्रसिङ राख्ने तयारी भइरहेको पनि महानगरपालिकाले जनाएको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। घरेलु तथा साना उद्योग कार्यालय गुलरियामा दर्ता भएका उद्योगहरूको नवीकरण गराउनेको संख्या न्यून देखिएको छ। घरेलु तथा साना उद्योग कार्यालयको तथ्याङ्क अनुसार उद्योग नवीकरण गराउनेको संख्या न्यून देखिएको हो। एक रिपोर्ट। दर्ता भएका उद्योगको प्रत्येक वर्ष नवीकरण गराउनु पर्ने सञ्चालकहरूलाई जानकारी गराइएको हुँदाहुँदै पनि नवीकरण नगराएको पाइएको छ। घरेलु तथा साना उद्योग कार्यालयले उद्योग र व्यापारतर्फको निजी साझेदारी फर्महरूको दर्ता नवीकरण र अन्य व्यवस्थापनको काम गर्दै आएको छ। साना उद्योग कार्यालय गुलरिया बर्दियामा आर्थिक वर्ष 79-80 मा उद्योगतर्फका जम्मा उद्योग दर्ता भएको सङ्ख्या चाहिँ 395 वटा र वाणिज्य फर्मतर्फ चाहिँ दर्ता भएका चाहिँ 291 वटा रहेका छन्, जसमा हालसम्म चाहिँ कुल दर्ता भएका उद्योगहरूको सङ्ख्या 6795 वटा छ, जसमध्ये आर्थिक वर्ष 79-80 मा चाहिँ 462 वटाको नवीकरण भएको छ भनेपछि वाणिज्य फर्मतर्फ कुल दर्ता चाहिँ हालसम्म 11225 वटा रहेकोमा जम्मा नवीकरण भएको सङ्ख्या चाहिँ 710 वटा रहेको छ। आर्थिक वर्ष 2079-80 मा उद्योगतर्फका जम्मा उद्योग दर्ता भएको सङ्ख्या 395 र वाणिज्यतर्फ 291 दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालय गुलरियाका उद्योग अधिकृत विश्वलाल खड्काले बताए, जसमा हालसम्म कुल दर्ता भएका उद्योगहरूको सङ्ख्या 6795 रहेको छ। उद्योग अधिकृत खड्काले भने आर्थिक वर्ष 2079-80 मा 462 वटा नवीकरण भएको छ। त्यसैगरी वाणिज्यतर्फ हालसम्म कुल भएको 11225 वटा रहेका छन्, जसमा 710 वटा मात्र नवीकरण भएको उद्योग अधिकृत खड्काले जानकारी दिए। जी नेपाल 4K टेलिभिजनका लागि बर्दियाबाट अफजल खानको रिपोर्ट। भूकम्प प्रभावित घर परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न बनेको कार्यविधिलाई केही संशोधन गरेर सरलीकृत गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार भूकम्प प्रभावित घर परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न बनाएको भूकम्प प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 लाई केही संशोधन गर्दै सरल बनाइएको हो। पहिले लाभग्राहीका लागि अस्थायी आवास निर्माणको रकम ब्याङ्क खातामा पठाउनु पर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरेर त्यो रकम हातैमा दिन मिल्ने गरी कार्यविधि संशोधन गरेको प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले जानकारी दिनुभएको छ। समितिले कार्तिक 26 गते यो कार्यविधि स्वीकृत गरेकोमा भर्खरैको बैठकले संशोधन गरेर सरलीकृत गरेको उहाँले बताउनु भएको छ। समितिको बैठकले भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक भवन तथा संरचना स्थायी रूपमा तयार नहुँदासम्म अस्थायी संरचना तयार गरी पठन पाठन, स्वास्थ्य सेवा
सेवा, सरसफाई तथा खानेपानी लगायत नागरिकलाई आवश्यक पर्ने सबै सार्वजनिक सेवा सञ्चालन गर्ने गराउने सम्बन्धमा पनि आवश्यक निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुनसरीको रामधुनी नगरपालिकाकी तत्कालीन उपमेयर, प्रमुख प्रशासकीय अधिकृत सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सडक कालोपत्र निर्माणमा वास्तविक भएको कामभन्दा बढी नापी किताबमा चढाई भुक्तानी गरेको भन्ने उजुरीमाथि अनुसन्धान हुँदा अनियमितता भएको पाइएको हो। आयोगले रामधुनी नगरपालिकाका तत्कालीन उपमेयर सनी कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत ओमकार प्रसाद नेउपाने, लेखा अधिकृत द्वारिका प्रसाद दाहाल, इन्जिनियर देवेन्द्र नारायण चौधरी, सब इन्जिनियर हर्षलाल चौधरी विरुद्ध 2,12,073 रुपियाँ बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। गुलरिया नगरपालिका वडा नम्बर 4 स्थित तुलापुरमा मङ्सिर 8 गते करिब 10 बजे रातिको समयमा घरमा आग लागि हुँदा 4 जनाको मृत्यु भएको र 1 जना घाइते रहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। मृत्यु हुनेमा 7 वर्षीय क्रिस चन्द, करिब 18 महिनाका कार्तिक चन्द, 32 वर्षीय राधा बुढा र 10 वर्षीय मानसिंह बुढाको मृत्यु भएको बर्दिया प्रहरीले जानकारी दिएको छ। राति करिब 10 बजे आग लागि भएको खबर स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। आग लागेमा परि 28 वर्षीय करिश्मा चन्द घाइते भएको समेत प्रहरीले बताएको छ। आग लागेको घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जानकारी दिएको छ। गुल्मीमा बसले मोटरसाइकललाई ठक्कर दिँदा एक विद्यार्थीको ज्यान गएको छ। ज्यान जानेमा रेसुङ्गा नगरपालिका 4 सेउघाका 19 वर्षीय विवेक झाँक्री मगर रहेका जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। आज बिहान सदरमुकाम तमघासमा रहेको विद्यालयबाट घर जाने क्रममा रेसुङ्गा 4 अर्खेलेमा लु 87 प 981 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट सदरमुकाम तमघास आउँदै गरेको लु 1 ख 9475 नम्बरको बसले ठक्कर दिएको थियो। बसको ठक्करबाट गम्भीर घाइते भएका मगरको उपचारका क्रममा गुल्मी अस्पताल तमघासमा ज्यान गएको गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभएको छ। तमघासको महेन्द्र नमुना माध्यमिक विद्यालयमा कक्षा 12मा अध्ययनरत मगर बिहानको पढाइ सकेर घर फर्कने क्रममा दुर्घटनामा परेका हुन्। दुर्घटनापछि ठक्कर दिने बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कोशी करिडोर 220 किलोभोल्ट केबी प्रसारण लाइन आयोजना अन्तर्गत सङ्खुवा सभाको धर्मदेवी नगरपालिकामा निर्माण गरिएको बसन्तपुर सब स्टेसन सञ्चालनमा आएको छ। नेपाल विद्युत प्राधिकरणले समुद्र सतहदेखि 2450 मिटर उचाइमा निर्माण गरेको 220 132 33 केबी क्षमताको बसन्तपुर सब स्टेसन हिजो आइतबार चार्ज गरी सञ्चालनमा ल्याइएको हो। आयोजना अन्तर्गत नै सुनसरीको इनरुवा र सङ्खुवा सभाको टुम्लिङटार तथा बानेश्वर 220 केबी सब स्टेसन गएको वर्षको साउनदेखि नै सञ्चालित छन्। सब स्टेसनहरू निर्माणका लागि भारतीय कम्पनी L&T सँग 2075 असारमा 2 करोड 61 लाख अमेरिकी डलरमा ठेक्का सम्झौता भएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कोशी प्रदेशका ताप्लेजुङ, तेह्रथुम, सङ्खुवा सभा र भोजपुर जिल्लामा निजी क्षेत्रले निर्माण गर्ने र गरिरहेका जलविद्युत आयोजनाहरूबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न र वितरणका लागि मेरुदण्डका रूपमा पूर्वाधार तयार भएको बताउनु भएको छ। अब अर्थ समाचार। हिजो आइतबार उच्च अङ्कले बढेको शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.27 अङ्कले घटेर 1896.67 बिन्दुमा झरेको छ। आज होटल तथा पर्यटन लगानी, म्युचुअल फन्ड र व्यापार बाहेक अरू सबै समूहको शेयर घटेको छ। सबैभन्दा धेरै स्वाभिमान लघुवित्तको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन आज अप्पर स्याङ्वे हाइड्रो पावरको शेयर 10% बढेको छ। आज बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। आज 60 लाख किता शेयर 1 अर्ब 75 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल कम्पनीको 7 करोड 77 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण 3 गुणाले बढेको छ। दिल्लीका धेरैजसो ठाउँमा
तुवालो लागेको छ। वायु प्रदूषण र चिसो दुवैको मारमा त्यहाँका नागरिक परेका छन्। भारतको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार दिल्लीमा हावाको गुणस्तर निकै कमजोर छ। बिहान त्यहाँको वायु प्रदूषण मापन सूचक AQI 450 भन्दा माथि पुगेको बोर्डलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। AQI 300 देखि 400 को बीचमा पुग्नु वायुको गुणस्तर निकै खराब स्थितिमा रहेको भन्ने बुझिने बोर्डले जनाएको छ। विश्व स्वास्थ्य संगठनले वायु प्रदूषण मापन सूचक AQI 400 भन्दा माथि जाँदा मानव स्वास्थ्यका लागि खतरनाक हुने उल्लेख गरेको छ। दिल्लीका नागरिक पछिल्लो 1 महिनादेखि वायु प्रदूषणको कहरमा छन्। थाइल्यान्डमा एक व्यक्तिले आफ्नै विवाहमा बेहुली सहित 4 जनालाई गोली हानेका छन्। थाइल्यान्डका पूर्व सैनिक तथा पौडी खेलाडी 29 वर्षीय चतुरोङ सुकसुकले आफ्नो विवाहमा आफैलाई गोली हान्नु अघि दुलही 44 वर्षीय कञ्चना पचुनथुक र अरू 3 जनालाई गोली हानेका प्रहरीलाई उद्धृत गर्दै BBC हिन्दीले जनाएको छ। विवाह समारोह चलिरहेका बेला समारोह छोडेर निस्किएका बेहुला केही बेरमा बन्दुक लिएर आई गोली चलाएका BBC को खबरमा उल्लेख छ। गोली लागेका सबैको ज्यान गएको प्रहरीले जनाएको छ। गोली चलाउनुको कारण भने खुलेको छैन। चतुरोङले गएको वर्ष इन्डोनेसियामा भएको एसियन पारा गेम्स पौडीमा रजत पदक जितेका थिए। अब खेल समाचार। केपी ओली कप T20 क्रिकेटमा मध्य प्रदेश विजयी भएको छ। आज बिहान पोखरामा भएको खेलमा मधेसले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गरेको हो। सुदूरपश्चिमले दिएको 59 रनको सामान्य लक्ष्य मध्य प्रदेशले 4 ओभर 4 बलको खेलमा 2 विकेट गुमाएर भेटायो। मध्य प्रदेशका लागि अनिल शाहले सर्वाधिक 25 रन बनाए भने इमरान शेखले 17 र पवन सराफरले 14 रन जोडे। सुदूरपश्चिमका लागि गजेन्द्र बोहराले 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 58 रन मात्रै बनाएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान कार्यान्वयनको महत्त्वपूर्ण आयाम सामाजिक न्याय भएको प्रधानमन्त्रीको भनाई। आफू देश र जनताका लागि काम गर्ने प्रतिबद्धताका साथ अघि बढेको जिकिर। गणतन्त्रबाट मुलुकलाई कसैले पछाडि फर्काउन नसक्ने कांग्रेस सभापति देउबाको भनाई। गणतन्त्रको विरोध गर्नुको कुनै अर्थ नरहेको जिकिर। दुर्गा प्रसाद नेतृत्वको अभियानद्वारा काठमाडौँको गौशालामा प्रदर्शन। प्रदर्शनका क्रममा केही प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा। भारतको राजधानी दिल्लीमा उच्च वायु प्रदूषण मापन सूचक AQI 450 भन्दा माथि पुगेको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। र केपी ओली कप क्रिकेट अन्तर्गत मध्य प्रदेश विजयी। मध्य प्रदेशद्वारा सुदूरपश्चिम 8 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।